ल आज हामी च्याप्टर 4 पढ्छौं ठीक छ च्याप्टर 4 भनेको नर्मलाइजेसन हो यो च्याप्टरबाट एक्जाममा 12 मार्क्सको क्वेशन आउँछ एक्जाम पोइन्ट अफ भ्यूले ठीक छ इट्स भेरी इम्पोर्टेन्ट हो त्यही भएर यसलाई विचार गर ध्यान दिएर अब हामी यसतिर लागौं पहिला यसको सिलेबस चाहिँ हेर त 6 आवर्सको 6 आवर यो दुईटा कुरा हामीले च्याप्टर 3 मै पढिसक्यौं ठीक छ इंटीग्रिटी कन्स्टेन्ट डोमेन कन्स्टेन्ट एसर्टेसन एन्ड ट्रिगरिङ भनेर पहिले पढिसक्यौं मलाई कसैले भन्देऊ त एकजनाले खर्र ल इंटीग्रिटी कन्स्टेन्ट अन्तर्गत के पढेको थियो हामीले कसले भन्छ इंटीग्रिटी कन्स्टेन्ट अन्तर्गत के पढेका छौं कसले भन्छ ल भन त कतिको पढेका छौ हेरौं र बाँकी रह्यो दुईटा कुरा यो दुईटा हामी पढ्छौं यो हामीलाई 2 to 3 दुईटादेखि तीनटा लेक्चर लाग्छ च्याप्टर पढ्न है ठीक छ हेरौं कतिवटा सकिन्छ ल भन मलाई कसले भन्छ ल भन्छ इंटीग्रिटी कन्स्टेन्टहरु हामीले के पढ्यौं ल भन्देऊ नट नल डिफल्ट चेक तिनीहरु नट नल डिफल्ट चेक भन्ने इंटीग्रिटी कन्स्टेन्ट के टेबल क्रिएट गर्दा युज गरे कन्स्टेन्ट थिए इंटीग्रिटी कन्स्टेन्ट गर्दा डोमेन कन्स्टेन्ट एन्टिटी कन्स्टेन्ट रेफरेन्शियल एन्टिटी कन्स्टेन्ट की कन्स्टेन्ट भनेर चारवटा पढाएको थियो हैन हामीले टेबल क्रिएट गर्दा चाहिँ 6 वटा पढाएको थियो नट नल युनिक की चेक प्राइमरी की फरेन एन्ड डिफल्ट भनेर पढाएको थियो है नबिर्सिने है केटाहरुले सबैले केटा हो गर्ल्स बोइज कसैले नबिर्सिने है अब हामी नर्मलाइजेसन तिर जाउँ नर्मलाइजेसन अब त्यसलाई नर्मलाइजेसन भनेको चाहिँ एउटा कस्तो हुँदाखेरि कुनै पनि एउटा डाटाबेस डिजाइन गर्दाखेरि डाटाबेसमा भएका एबनर्मालिटिजहरु रिमुभ गर्ने प्रोसेस भनेको चाहिँ के हो नर्मलाइजेसन हो जसले गर्दा यदि तिमीले नर्मलाइजेसन अप्लाई गरेपछि तिमीमा हुने एडभान्टेजहरु भनेको चाहिँ यसको के गर्छ इफिसिएन्सी हुन्छ डाटा इन्टिग्रिटी हुन्छ स्केलेबिलिटी हुन्छ अनि सबभन्दा मेन भनेको रिडन्डेन्ट डाटा हुँदैन है त्यसकारण द प्राइमरी गोल अफ द नर्मलाइजेसन इज टु इलिमिनेट द रिडन्डेन्ट डाटा हैन एउटै डाटा मल्टिपल टेबलमा रिपिट हुनु भएन त्यसले गर्दा इन्कन्सिस्टेन्ट हुन सक्छ हैन स्टोरेज बढी लाग्यो एनोमलिजहरु प्रेजेन्स हुन्छ हैन अनि अर्को भनेको सेकेन्ड गोल भनेको इन्स्योर द डाटा डिपेन्डेन्सी मेक्स सेन्स तिमीले एउटा टेबल T1 मा एट्रिब्युट्स A B C भनेर राखेको छौ भने यो A B C भन्ने एट्रिब्युट्सको टेबल T सँगको डिपेन्डेन्सी के हो त त्यो सेन्स हुनु पर्यो त्यसमा क्लियर हुनु पर्यो केही न केही डिपेन्डेन्सी हुनु पर्यो यहाँ स्टुडेन्ट भन्ने रोल नम्बर छ यहाँ स्टुडेन्टको नेम छ ल स्यालेरी भन्ने चीजलाई हामी ल्याएर एडजस्ट गर्न सक्दैनौं स्टुडेन्टको स्यालेरी कति हुन्छ र हैन स्टुडेन्ट नेम छ स्टुडेन्ट रोल नम्बर CRN छ हो यहाँ नेम छ भनेपछि यो कुनै पनि डाटाहरु एकअर्कासँग यो टेबलमा भएका एट्रिब्युट्सहरुको के हुन्छ सेन्स हुनु पर्यो त्यसको मिनिङ युजफुल अथवा डिपेन्डेन्ट डाटाहरु मात्रै राख्नु पर्यो अनयुजफुल डाटा राखेर टेबललाई स्केलेबल गरेर टेबललाई ठुलो बनाएर मात्रै काम हुँदैन त्यही भएर हामीले के गर्नु यो कुरा ध्यान दिनु पर्यो है त्यसकारणले यदि तिमीले ब्याड डाटाबेस डिजाइन गर्यो भने तिमीमा यो दुईटा कुरा बढी हुन्छ हैन रिपिटेसन इन्फर्मेसन बढी हुन्छ र तिम्रो एक्चुअली त्यो टेबलले के देखाउन खोजेको भन्ने कुरा तिमीले देखाउन सक्दैन इनएबिलिटी टु रिपिट द सर्टेन इन्फर्मेसन्स त्यो स्किमाले के कुरालाई कि तिम्रो जस्तै टेबलको प्रोपर ER डायग्राम बनाएन भने त्यो तिम्रो प्रोजेक्ट डिस्क्रिप्सनको थीम चाहिँ ER डायग्रामले क्याच गर्न सक्दैन हैन हैन तिमीले त्यो चाहिँ युज गर्नु पर्यो त्यसकारणले यी प्रोपर इन्फर्मेसन गर्नको लागि नर्मलाइजेसन प्रोसेस बढी जरुरी छ है त्यही भएर नर्मल्ली ER डायग्राम नर्मल्ली तिमीले रिलेसनल स्किमा नर्मलाइजेसन गर्दा तिमीले चारवटा कुरालाई बढी ध्यान दिन्छौ हेर त हामी मेकिङ स्योर दैट सिमेन्टिक अथवा एट्रिब्युट्स इज क्लियर इन द स्किमा मैले यो अखर भने एउटा टेबलमा कस्तो कस्तो एट्रिब्युट्स राख्ने भन्ने कुरा तिमीलाई क्लियर हुनु पर्यो हैन एउटै टेबलमा 80 वटा एट्रिब्युट्स राखेर सबैले एकैसँग काम गर्छु भन्न पाइएन ठीक छ भनेपछि एउटा टेबललाई के एट्रिब्युट्स राख्ने भने त्यो एट्रिब्युट्स एकअर्कामा राख्नुको मिनिङ हुनु पर्यो हो
अनि अर्को भनेको रिड्युसिङ द रिडन्डेन्ट इन्फर्मेसन ट्युबल्स। एउटै डाटाहरू मल्टिपल ट्युबलमा हुनु भएन। अब त्यो कसरी मल्टिपल ट्युबलमा हुन्छ भन्ने कुरा च्याप्टर 4 मा गएपछि यो सकिँदाखेरि अझ यो कुरा यहाँका चाँडापट्टि क्लियर हुन्छ। रिड्युसिङ द नल भ्यालुज इन ट्युबल्स, हैन? तिमीले एउटा डाटा हाल्दा तिमीले एउटा एट्रिब्युट्समा 5 वटा एट्रिब्युट्स, एउटा टेबलमा 5 वटा एट्रिब्युट्स छ, हैन? A3 A4 भन्ने छ। यो 5 वटा एट्रिब्युट्स छ भने ठीक छ, 5 वटा एट्रिब्युट्स छ भने यो 3टाको डाटा हेर्दा चाडा मात्रै, यो 3टाको डाटा हेर्दा A4 चाहिँ त्यो मान्छेमा एक्जिस्टै हुँदैन भने यहाँ के गर्नु पर्यो? नल हुनु पर्यो। अब अर्को टुपल त्यो अर्को टुपल A2 चाहिँ एक्जिस्टै हुँदैन, त्यो नल हुनु पर्यो। यस्तो नल हुने भ्यालुलाई चाहिँ सकेसम्म कम गर्ने। डाटा डिजाइन गर्दाखेरि एउटा एट्रिब्युट्समा यस्ता कसैको A1 नल हुने, कसैको A2 नल हुने, कसैको A3 नल हुने भन्ने खालको डाटा छ भने त्यो डाटालाई डिकम्पोज गरेर नल भ्यालुलाई सकेसम्म रिड्युस गर्नु पर्यो। एउटा दुईटा अक्कल झिक्कल आउँछ द्याट्स ओके, तर रिपिटेडली नल आउँछ भने यु हेभ टु रिथिङ्क एबाउट योर डाटाबेस डिजाइन, त्यो कुरा थाहा पाउनु पर्यो। अनि अर्को डिस अलाउइङ द पोसिबिलिटी अफ जेनेटिक स्पोरियस टुपल। यो भनेको चाहिँ अझ बढी तिमीहरूले जोइनिङमा गएर बुझ्छौ। जोइनिङ त पढ्यौँ हामीले। दुईटा टेबल TA भन्ने टेबल छ, TB भन्ने टेबल छ, हैन? यो T भन्ने टेबलबाट ब्रेक भएको भएर है, T भन्ने टेबलबाट TA र TB हो, हैन? अब हेर त, अब TA र T भन्ने टेबललाई ब्रेक गरेर TA र TB बनायो। अब यो TA र TB जोड्दा पनि T आउनु पर्छ कि पर्दैन भन त? आउनु पर्छ कि पर्दैन? खै बोलेको बोल है, क्या बोल्न चाहिँ सबैजना बोल है, आउनु पर्यो नि, आउनु पर्यो। तर यो के गर्छ, यदि तिमीले राम्रोसँग डिजाइन गरेको छ भने यो टीमा यसको डाटा त आउँछ प्लस अननेसेसरी टुपल्सहरू आइपुग्छ। त्यो टुपल हामी स्प्रियस टुपल्स भन्छौँ, फेक टुपल चाहिँदैन, त्यो एक्जिस्ट थिएन, तर यसले के गर्छ? जेनेरेट गरिदिन्छ, हैन? भनेपछि यस्तो टुपल्स जेनेरेट हुनु भएन। यो कुराहरूलाई यति चाँडा कुरा चाहिँ दे आर द इन्फर्मल गाइडलाइन्स टु डिजाइन द रिलेसनल स्किमा है। अब पर्पज अफ नर्मलाइजेसन, कहिले काहीँ तिमीलाई यो वाट आर द पर्पज अफ नर्मलाइजेसन सोधिरहेको छ एक दिमागमा, त्यही भएर त्यसको एन्सर अघि भर्खर भनिसक्यो। एउटा अब्जेक्टिभ भनेको एउटा रिडन्डेन्सी अभोइड गर्ने हो, हैन? अनि अर्को भनेको चाहिँ डाटालाई एउटा के भने सेन्स निकालेर डिभाइड गर्ने हो। अनि अर्को नो रिपिटिङ ग्रुपमा राख्ने भनेको एउटा डाटा चाहिँ हामीले यदि एउटा टेबलमा भएको एट्रिब्युट जस्तै अहिले हामीले नर्मली डाटाबेस डिजाइन गरेर एट्रिब्युट्सलाई एड्रेस भनेर राख्छौँ, हैन? एड्रेस भनेर राख्छौँ। एड्रेसमा हामी नर्मली के लेख्छौँ? पोखरा, तिमीले पोखरा, गण्डकी प्रदेश, पोखरा महानगर, वार्ड नम्बर 16, लामाचौर लेख्यो भने यो कम्पोजिट ठाउँमा हो। यो एड्रेस भने चाहिँ हामी एटमिक भन्दैन, यो नन एटमिक हो। एड्रेस क्यान बी डिभाइडेड इन्टु, हैन, प्रोभिनेन्स, डिस्ट्रिक्ट, वार्ड नम्बर, स्ट्रिक्ट, हाउस ब्लक नम्बर, हैन? यति नम्बरमा डिभाइड हामी गर्न सक्छौँ। भनेपछि अब यो हाउस ब्लक नम्बरभन्दा सानो अर्को ग्रुप त केही पनि हुँदैन, हैन? अब हाउसको ठाउँमा अपार्टमेन्ट नम्बर राख्न सक्छौँ सहरी सिस्टममा, हैन? भिलेजमा हाउस नम्बर हुनसक्छ। भनेपछि त्योभन्दा तल त हामी जान सक्दैनौँ। भनेपछि के गर्न सक्छौँ भन्दाखेरि अब भनेपछि यो जुन चिजलाई फर्दर डिभाइडेबल हुँदैन त्यसलाई हामी के भन्छौँ? नन रिपिटिङ ग्रुप। कलम्स राख्दा नन रिपिटिङ ग्रुपलाई राख्नु पर्यो, हो? एउटा डाटा भएको चेन्जले त्यसले के गर्नु पर्यो? एकोमोडेट गर्नु पर्यो, हैन? एनोमलिजहरूलाई अभोइड गर्नु पर्यो। अघि भर्खर भन्यौँ हामीहरूले, हैन? इन्सपोर्सन डाटा कन्स्टेन्ट, तिमीले डाटाका कुनै पनि कन्स्टेन्ट, युनिक कन्स्टेन्ट, नर्टनल कन्स्टेन्ट, डिफल्ट कन्स्टेन्ट केही लगायो भने त्यो सबैमा लाग्नु पर्यो। दुईटा रोको लागि लाग्ने, अरू रोको लागि नलाग्ने भन्ने खालको टेबल डिजाइन गर्न पाइएन। भनेपछि यो चिजहरूले चाहिँ के गर्छौँ? एउटा युनिफर्मिटी ल्याउँछ टेबलभित्र, एउटा स्किमाभित्र चाहिँ के आउँछ? युनिफर्मिटी आउँछ, स्ट्यान्डर्ड आउँछ, हैन? स्केबिलिटीको पोसिबिलिटीले के गर्छ? इन्हान्स गर्छ। डाटाबेसको त्यो लजिकल स्टोरेज पार्टलाई के गर्छ? लजिकली कनेक्टेड बनाउँछ, हो? फिजिकल स्टोरेजलाई के गर्छ? रिड्युस गर्छ। डाटा रिडेन्डेन्सीलाई के गर्छ? रिड्युस गर्छ। दिज आर एडभान्टेज अफ द प्रपोज अफ नर्मलाइजेसन वाट एभर, जे भने यो अलि भर्खर त्यही कुरा है, एडभान्टेज र त्यसलाई कुरा अरे। अब यो पढ्नलाई सबभन्दा पहिला हामी के पढ्छौँ? फङ्सनल डिफरेन्स। पहिला तिमीले के बुझ्नु पर्यो? हामीले अहिलेसम्म पढेको वाट इज नर्मलाइजेसन्स, हैन? वाट इज द गोल अफ नर्मलाइजेसन्स। नर्मलाइजेसन्स भनेको के हो र गोल भनेको के हो? गोल अफ द नर्मलाइजेसन भनेको के हो र इन्फर्मल डिजाइन गाइडलाइन्स अफ नर्मलाइजेसन के हुन्? यति बेसिक कुरा ध्यान दिनु पर्यो है। नर्मलाइजेसन भनेको एउटा रिलेसनल स्किमालाई डिजाइन गर्ने प्रोसेस जसको थ्रु चाहिँ तिमीले के गर्छौ? रिडन्डेन्सी अभोइड गर्छौ, रिड्युस गर्छौ, हैन? डाटाबेस डाटाहरूको एकअर्काको डिपेन्डेन्सलाई सेन्स दिन्छ, त्यसलाई के गर्छ? रिड्युस गर्छ।
हैन प्रोपर इन्फर्मेसन्स के गर्छ त्यसले इन्हान्स गर्छ इन्ट्याक्ट गर्छ हैन दिज आर द बेसिक थीम अफ द नर्मलाइजेसन्स है अब यो गर्नलाई फर्स्ट वी निड द फङ्सनल डिपेन्डेन्सी एफडी सर्ट फर्ममा पनि एफडी भनिरहेको हुन्छ तिमीहरूले बुझिराख्ने है फङ्सनल डिपेन्डेन्सी भनेको चाहिँ कुनै पनि एट्रिब्युट्स कुनै पनि अर्को एट्रिब्युट्समा डिपेन्डेन्स छ भने त्यो लाई हामी के भन्छौँ फङ्सनली डिपेन्डेन्ट जस्तै अब यसको फर्मल डेफिनेसन नोटेसन भनेको ए इम्प्लाइज बी हेर है यसले हामी के बुझ्छौँ भन्दाखेरि यो लेखेको यो भाषा बुझिराख है ए डिटरमाइन्स बी यसलाई के भनिरहेको छ हामीले ए इम्प्लाइज बीलाई मैले के भनिरहेको छु ए डिटरमाइन्स बी अर्को भाषामा भनेको बी इज फङ्सनली डिपेन्डेन्ट अन ए है बी इज फङ्सनली डिपेन्डेन्ट अन ए यो यसको भाषा बुझ्नु पर्यो है त हो बी इज फङ्सनली डिपेन्डेन्ट अन ए हो भनेपछि अब यसको कुनै पनि एउटा रिलेसन स्किममा आर छ यसका एट्रिब्युट्सहरू अल्फा हैन अब यो बीटा भनेको चाहिँ नम्बर अफ एट्रिब्युट्स अल्फा 1 बीटा 1 भनेपछि गामा दे आर द एट्रिब्युट्स अफ द रिलेसन्स आर अब यसमा के हुनु पर्यो भन्दाखेरि अल्फा भनेको सबसेट अफ आर भनेको सेट अफ एट्रिब्युट्स हैन बीटा भनेको के सेट अफ एट्रिब्युट्स अफ द रिलेसन्स आर भनेको सेट अफ एट्रिब्युट्स यो छ भने हामी के इम्प्लाइज गर्न सक्छौँ बीटा इज फङ्सनली डिपेन्ड अन ए भनेपछि तिमीले यहाँ युज गरेका एट्रिब्युट्सहरू दुईटै केमा प्रेजेन्ट हुनुपर्छ यो आरमा प्रेजेन्ट हुनुपर्छ आरमा प्रेजेन्ट नभएको चिजलाई फङ्सनली डिटरमाइन्स गर्न सक्दैनौ फर्स्ट थाहा पाउनु पर्यो हैन अब यसको मिनिङ चाहिँ तिमीले अहिले एकछिन गरेपछि अहिले बुझ्छौ है अर्को स्लाइडमा गएपछि अनि मैले यहाँभन्दा स्लाइडमा गएर बुझेँ त ठिक छ ल अब हेरौँ सिम्पल इक्जाम्पल हेरौँ अब हामीले ए इम्प्लाइज बीको मिनिङ हेरौँ पहिला अनि त्यसपछि तैको थिम बुझ्छौँ है हामीले ल हेर ए इम्प्लाइज बी हेर यहाँ एउटा के छ एउटा टेबल छ ध्यान दिएर हेर मैले बिचमा रेड लाइन दुईवटा कोलम बनाइदिएँ है यो कोलम ए हो यो कोलम बी हो दुईवटा कोलम छ यहाँ अब ए इम्प्लाइज बी हो कि बी इम्प्लाइज पत्ता लगाउनु पर्यो हेर यहाँ ध्यान दिएर A1 कोसँग म्यापिङ भएको छ हेर A1 ले B1 सँग गएको छ A1 कोसँग गएको छ B2 पनि गएको छ अब यहाँ कन्फ्लिक्ट भयो A1 भनेको B1 हो कि B2 हो यसले डिटरमाइन गर्छ A1 भन्ने बित्तिकै तिमीले B1 सम्झिन्छौ कि B2 सम्झिन्छौ हेर अब अर्को हेर A2 छ भने B3 छ र 1 to 1 म्यापिङ छ A3 छ भने के छ B4 छ A3 छ भने B5 छ यहाँ पनि मल्टिपल A3 भनेको B4 हो कि B5 हो यो त थाहा हुन सक्दैनौँ हामीहरूले ल हेर है अब यो A B डिटरमाइन्स बाई A भन्ने कुरा कतिको एडजस्ट हुन्छ ल हेर B डिटरमाइन्स A भन्ने कुरा त A लाई पोइन्ट आउट गर्ने बित्तिकै B कुन हो थाहा पाउनु पर्यो यहाँबाट थाहा पाउँछ हामी अब तिमीलाई बुझ्नको लागि के सम्झ भने अब हेरौँ हामीले यसलाई कसरी लेखौँ भन्दाखेरि चाहिँ A भनेको रोल नम्बर हो हैन A भनेको यहाँ त अहिले बुझ्छ पख एकछिन बुझाउँला म अब पहिला यो फिगरलाई हेरौँ ल हेर है A B1 B2 ल हेर हो हेर यहाँ ठिक छ A इम्प्लाइज B एक्जिस्टेन्स चाहिँ हुँदैन भनेपछि एक्जिस्ट हुँदैन यो एउटामा मात्रै जानु पर्यो एउटाबाट दुईटामा जानु पर्यो A1 भनेको कि B1 हुनु पर्यो कि A1 भनेको कि B2 हुनु पर्यो ल है अब हेर त अब उल्टो हेरौँ हेर है अब उल्टोबाट हेर त B1 इम्प्लाइज A1 छ B2 इम्प्लाइज A1 छ B3 इम्प्लाइज A2 छ हो B4 इम्प्लाइज A3 छ B5 इम्प्लाइज A3 छ ल भन यहाँ B इम्प्लाइज अब मैले के लेखेँ B डिटरमाइन्स A भन्यो भने यो चाहिँ एक्जिस्टेन्स हुँदैन ल तिमीहरूको पहिला कुरा बुझौँ अनि तिमीहरू बुझ्नुपर्छ है यति यो कुरा बुझ्यो भने बाँकी सबै सबै बुझिन्छ सिम्पल यति कुरा बुझ्यो तिमीहरूलाई कहिले यस्तो टेबल दिएर कुन केमा डिपेन्ड छ निकाल भनेर सोधिरहेको हुन्छ है एक्जाम पोइन्ट अफ भ्यूले पनि तर बुझ्ने कुरा चाहिँ एक्जाम पोइन्ट अफ भ्यू भन्दा पनि बुझ्ने कुरा चाहिँ मन फोकस गर्नु पर्यो है ल भन त
अब यहाँ हेर है, अब तिमीलाई मैले यसलाई यही चिजलाई मैले के गरेँ, यो बी भनेको चाहिँ के माने मैले, बी भनेको चाहिँ हेर त रोल नम्बर, बी भनेको रोल नम्बर, तिमीहरू आफ्नो भाषामा लगाएँ मैले। ए भनेको नेम हो, ए भनेको नेम हो, ए भनेको नेम हो। ल हेर है, अब त्यसलाई म्यापिङ गरौँ। एउटा क्लासमा के हुन्छ, सेम नामका दुईटा विद्यार्थी हुन सक्छन्, राम पनि हुन सक्छ होइन, अर्को पनि राम थापा हुन सक्छ, एउटा अर्को पनि राम थापा हुन सक्छ हो। तर यिनीहरूको रोल नम्बर चाहिँ के हुन्छ, अलग अलग हुन्छ। यसको रोल नम्बर 103 होला, यसको रोल नम्बर के हो 104 होला। तर नाम त के छ, एउटा व्यक्ति अलग हुन् तर नाम चाहिँ के छ, एउटै छ। मान्छे 103 ले पनि कसलाई पोइन्ट गर्छ, रामलाई नै पोइन्ट गर्छ होइन। 104 ले पनि कसलाई पोइन्ट गर्छ, रामलाई नै पोइन्ट गर्छ होला है। ठिक छ, दुईटा राम यहाँ चाहिँ राम अनि राम के यो दुईटैको नाम हो। तर यो 103 भन्ने बित्तिकै अलग राम भन्छ, 104 भन्ने बित्तिकै अलग नाम हुन्छ हो। रोल नम्बर फरक छ है, त्यहाँ नाम मात्रै सेम छ, नेम र रोल नम्बर मात्रै कन्सिडर गरिरहेको छु। तर हेर अब यहाँ राम मात्रै लेख्यौँ भने चाहिँ हामीले फेरि राम मात्रै लेखेर 100, रामको रोल नम्बर 103 हो, त्यही नामको रोल नम्बर चाहिँ अस्को 104 हो। एउटै नामका दुईटा रोल नम्बर त एक्जिस्ट हुँदैन, फेरि उल्टो पनि बुझ्नु पर्यो। भनेपछि हामी यसलाई कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ अब हामीले म्यापिङ गर्दा यो 1 को हेर है, रोल नम्बरको 1 टु मेनी हुँदैन, 1 टु मेनी भएन, 1 टु मेनी हुँदैन है। यो यताबाट यो यसको यो हुँदैन। यहाँ हेर, यहाँ बी एउटा छ, दुईटाले यो चाहिँ मेनी टु 1 चाहिँ हुनसक्छ, 1 टु 1 त बेटर हो, यो मेनी टु 1 चाहिँ हुनसक्छ होइन। तर उल्टो चाहिँ फेरि एक्जिस्ट हुँदैन, 1 टु मेनी त हुनै सक्दैन। 1 टु मेनी भनेको डिटर्मिनेन्ट्स कहिले पनि हुँदैन, मेनी टु 1 हुनु पर्यो। ठिक छ, त्यस कारणले यो टेबलमा के डिटर्मिनेन्ट हो, ए इम्प्लाइज बी चाहिँ एक्जिस्ट हुँदैन, बी इम्प्लाइज ए चाहिँ के हुन्छ, एक्जिस्ट हुन्छ। किन भन्दाखेरि बीले कसलाई डिटर्माइन गरिरहेछ, एलाई डिटर्माइन गरिरहेछ होइन। तर एले बीलाई डिटर्माइन गर्न सक्दैन, त्यस कारणले यसको डिपेन्डेन्सी के हो, ए इज फङ्सनली डिपेन्ड अन बी, बी इज फङ्सनली डिपेन्ड नट ए भन्ने कुरा चाहिँ एक्जिस्ट हुँदैन। ठिक छ, कुरो बुझ्यौ, यो बुझ्ने जरुरी छ है, यो बुझ्यो ल भन त मलाई, खोइ बोल। बुझ्यो सर। अब यहाँ हेर, अब एउटा जस्तो एक्जाम्पल हेर, अमाउन्ट केमा डिपेन्ड हुन्छ, लोन नम्बरमा, लोन नम्बर डिफाइन हुन्छ एमाउन्ट दिनु भन्दा यति लोन नम्बरको मान्छे भनेर। नेम केमा डिपेन्ड हुन्छ, क्लास रोल नम्बरमा, मल्टिपल नेम भएको मान्छे हुन्छ। स्यालेरी केमा डिपेन्ड हुन्छ, डिग्री र एक्सपिरियन्समा डिपेन्ड हुन्छ। भनेपछि यहाँ हेर त, यो स्यालेरी इज डिपेन्ड अन डिग्री एन्ड एक्सपिरियन्स। तर यस्तो कहिले हुन्छ, के अरे होइन, डिग्री एन्ड एक्सपिरियन्स डिपेन्ड अन स्यालेरी भन्ने त हुँदैन होला, यस्तो त उल्टो हुँदैन। ठिक छ, हामी नर्मली स्यालेरी कसरी डिफाइन गर्छौँ, त्यो मान्छेको एक्सपिरियन्स कति छ, त्यस मान्छेको डिग्री कति छ, क्वालिफिकेसन कति छ, त्यसले डिफाइन गर्छ। भनेपछि स्यालेरीकोमा डिपेन्ड छ डिग्री एन्ड एक्सपिरियन्समा। भनेपछि यस्तो चिजलाई हामी के भन्छौँ, फङ्सनल डिपेन्डेन्सी। एउटा एट्रिब्युट्सको अर्को एट्रिब्युट्सको डिपेन्डेन्सी कति छ, डिपेन्डेन्स छ छैन भोलि। अब यो फङ्सनल डिपेन्डेन्सी के हुन्छ, ट्रिभियल र नन ट्रिभियल हुन्छ। हेर ट्रिभियल फङ्सनल डिपेन्डेन्सी भनेको हेर त, अब अल्फा इम्प्लाइज बिटा छ, हेर अल्फा इम्प्लाइज बिटा छ भने हेर त, यो अल्फा इम्प्लाइज बिटा छ भनेको बिटा इज डिटरमाइन्ड बाई अल्फा। भनेपछि यस्तो केसमा इफ बिटा इज सबसेट अफ अल्फा हो, हेर यो बिटा इज सबसेट अफ अल्फा हो भने यो ट्रिभियल हो, यो ट्रिभियल हो। बिटा इज सबसेट अफ अल्फा छ भने यो के हो, ट्रिभियल फङ्सनल डिपेन्डेन्सी। अब यो भनेको कस्तो भन्दाखेरि होइन, यो भनेको कस्तो भन्दाखेरि के भयो,
के भयो ल र हामी बढ्छौँ फङ्सनल डिपेन्डेन्सी ल है ट्रिभियलको एउटा कुनै पनि टेबल टी छ यसका एट्रिब्युट्स चाहिँ ए कमा बी कमा सी छन् तीनटा एट्रिब्युट्स छन् है ट्रिभियल नन ट्रिभियल अब मैले के लेखेँ ए डिटरमाइन्स बी र एबी डिटरमाइन्स बी ल ए डिटरमाइन्स सी ल मलाई भन त यी तीनटा मध्ये अब तिमीहरूले बुझ्यौ अघि मैले भनेको कुरा यहाँ कुन चाहिँ ट्रिभियल हो यी तीनटा मध्ये कुन चाहिँ फङ्सनल डिपेन्डेन्सी ट्रिभियल हो ल भन कति बुझ्यौ हेरौँ ए इम्प्लाइज बी हो कि एबी इम्प्लाइज बी हो कि ए इम्प्लाइज सी हो कुन चाहिँ फङ्सनल डिपेन्डेन्सी ट्रिभियल हो ल भन खोइ बोल है केटाकेटी बोल है बोल्नु पर्यो बोलेन भने क्लासको मजै हुन्न ल भन कुरो बुझ खोइ बोल न बोल कोही त बोल खोइ बोल्दैन नि त फेरि AB determines B. AB determines B. Oh, good. यो चाहिँ फङ्सनल ट्रिभियल फङ्सनल डिपेन्डेन्सी हो किन भन्दाखेरि हेर त हामीले अल्फा इम्प्लाइज बीटाको फर्ममा हेर्नु पर्यो ल हेर हैन अल्फा भनेको के छ यहाँ एबी छ बीटा भनेको के छ बी छ अब ट्रिभियल कतिखेर हुन्छ इफ बीटा इज सबसेट अफ अल्फा भयो भने इफ बीटा इज सबसेट अफ अल्फा भयो भने के हुन्छ ट्रिभियल हुन्छ बीटा भनेको बी हो चेक गर बीटा इज सबसेट अफ एबी हो कि हैन डेफिनेटली हो दैट्स व्हाई इट इज ट्रिभियल रिलेसनशिप अर्को ट्रिभियल हुने के हो ए इम्प्लाइज ए मैले ए इम्प्लाइज ए पनि लेखेको छु ए इम्प्लाइज ए यो पनि के हो ट्रिभियल हो के ए सबसेट अफ तर ए एन्ड सी ए इम्प्लाइज सी अथवा सी डिटरमाइन ए डिटरमाइन सी अथवा सी फङ्सनल डिपेन्डेन्ट ए बीच फङ्सन यी दुईटा के हुन् नन ट्रिभियल फङ्सनल डिपेन्डेन्सी यी दुईटा चाहिँ के हुन् नन ट्रिभियल फङ्सनल डिपेन्डेन्सी हुन् तिमीलाई कहिलेकाहीँ इक्जाममा यस्तरी फङ्सनल डिपेन्डेन्सी दिएर अथवा एउटा टेबल दिएर लिस्ट आउट द पोसिबल ट्रिभियल एन्ड नन ट्रिभियल फङ्सनल डिपेन्डेन्सी भन्छ सो यु सुड अन्डरस्ट्यान्ड वाट इज ट्रिभियल एन्ड नन ट्रिभियल जस्तै यहाँ आएर त एबी इम्प्लाइज ए कस्टमर नेम इम्प्लाइज कस्टमर नेम इट दे आर ट्रिभियल इ ट्रुथ हैन कुरा बुझ्नु पर्यो है हो नन ट्रिभियल हेर त नन ट्रिभियल भन्ने बित्तिकै के हो नन ट्रिभियल हेर त नन ट्रिभियल भनेको ए इम्प्लाइज बी हैन स्यालेरी डिपेन्ड अन डिग्री एन्ड एक्सपिरियन्स हेर त यहाँ के छ अल्फा एन्ड बीटाको फर्ममा बीटा इज नट सबसेट अफ अल्फा बीटामा स्यालेरी छ अल्फामा डिग्री एन्ड एक्सपिरियन्स छ स्यालेरी कहीँ कमन छैन सो दे आर नन ट्रिभियल और नन ट्रिभियल एट्रिब्युट्सहरू चाहिँ के गर्न सक्छ अब तिमीलाई अब विचार गर अल्फा इम्प्लाइज बीटा छ हेर यहाँ ध्यान दिएर अब यसमा कम्पाउन्डमा जाउँ अल्फा इम्प्लाइज बीटा छ अब तिमीले यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो तिम्रो डिटर्मिनेन्ट हो हैन अल्फाले के डिटरमाइन्स गर्छ बीटा डिटरमाइन्स गर्छ भनेपछि यो अल्फा चाहिँ मल्टिपल एट्रिब्युट्स A1 जस्तै सिम्पल अब यहाँ एउटा लेखौँ टेबल टी बनाएर लेखेँ मैले ए बी सी डी भन्ने चारवटा टेबल कोलम छन् टी भन्ने टेबलमा अब अल्फा इम्प्लाइज बीमा एबी इम्प्लाइज सी गरेँ मैले हैन बी इम्प्लाइज डी गरेँ ल अनि यहाँ फङ्सनल डीमा यो अल्फा चाहिँ के त मल्टिपल एट्रिब्युट्स मिलेर बनाएको छ यसरी डिटर्मिनेन्ट्स चाहिँ मल्टिपल एट्रिब्युट्स मिलेर बनेको छ भने हेर यहाँ यसरी डिटर्मिनेन्ट्स चाहिँ मल्टिपल एट्रिब्युट्स मिलेर बनेको छ भने हामी यसलाई के भन्छौँ कम्पाउन्ड डिटर्मिनेन्ट्स कम्पाउन्ड डिटर्मिनेन्सी हैन अब यो एट्रिब्युट्स चाहिँ यो सी चाहिँ टोटली यहाँ है ध्यान दिएर है एबी डिटर्मिनेन्स यो छ एबी सी छ अब मैले के लेखेँ सँगसँगै बी इम्प्लाइज डी पनि लेखेँ अहिले यसलाई मैले हटाइदिएँ
ल भनेपछि सी चाहिँ के छ टोटली डिपेन्ड अन एएनबी एएनबी का दुईटै प्यारामिटरसँग यो के छ डिपेन्डेन्ट छ हैन स्यालेरी डिपेन्ड्स अन डिग्री एन्ड एक्सपिरियन्स अगेन ठीक छ स्यालेरी डिपेन्ड अन के छ डिग्री एन्ड एक्सपिरियन्स स्यालेरी चेन्ज यो एक्सपिरियन्स र स्यालेरी मध्ये कुनै एउटा चेन्ज हुने बित्तिकै स्यालेरी के हुन्छ चेन्ज हुन्छ भनेपछि यो के भयो फुल्ली फंक्सनल डिपेन्डेन्सी यसलाई हामी के भन्छौं फुल्ली फंक्सनल डिपेन्डेन्सी हो अब अर्को के छ हैन बी इम्प्लाइज डी हैन डी भन्ने कुनै प्यारामिटर बनायो एउटा जस्तै सी भनेको स्यालेरी बी भनेको डिग्री ए भनेको के हो एक्सपिरियन्स मागिरहेको छु अब डी चाहिँ केमा डिफरेन्स छ उहाँले एक्सपिरियन्स मात्रै छ डिग्रीसँग कन्सर्न छैन हैन प्रमोसनको लागि चाहिँ अब प्रमोसनको नम्बर एउटा काउन्ट गर्नु पर्यो प्रमोसन्स चाहिँ भनेको प्रमोसन्स कतिको पोसिबिलिटी के छ निकाल्ने अनि भने हामीले के एउटा डी भन्ने चाहिँ के छ एउटा तहभित्र अथवा ग्रेडिङ ग्रेड भन्ने शब्द जोड्नु हामीले ग्रेड चाहिँ ग्रेड कति हो भन्ने कुरा ग्रेड कति बढिरहेछ पर इयर एक्सपिरियन्स मात्रै काउन्ट छ भनेपछि डिग्री चाहिँ डिपेन्ड अन ओन्ली वान एट्रिब्युट्स यसलाई हामी के भन्छौँ पार्शियल फंक्सनल डिपेन्डेन्सी कुरो बुझ्यो कुनै एउटा एट्रिब्युट्स दुईटै कम्पाउन्ड एट्रिब्युट्समा डिपेन्डेन्ट छ भने फुल्ली फंक्सनल डिपेन्डेन्सी पार्शियल कुनै एउटासँग पार्टिकुलर एउटा मात्रै एट्रिब्युट्समा डिपेन्ड छ भने हामी के भन्छौँ पार्शियल फंक्सनल डिपेन्डेन्सी कुरो बुझेनौ बोल है केटाकेटी हो बोल तिम्रो बोलेनौ भने मैले चाहिँ यो क्लास अफ गर्नुपर्छ बुझ्यौं सर है तिम्रो बोल एकजना बोल पालै पालो कसरी बोल्छौ बल्ल मलाई थाहा हुन्छ विद्यार्थी सुनिरहेका हुन्छन् के त तिम्रो सब माइक्रोफोन अफ गरेर हैन कानमा गीत लाएर सुनिरहेको छु पछि रेकर्डिङ गर्न भनेर के थाहा है त्यही भएर बीचमा सोधेको बेला बोल है ठीक छ अब यो बुझ्यौं अब यो एक्जाम्पल यही छ है मैले बुझाइसकेँ एक्जाम्पल अब हेर त अब फंक्सनल डिपेन्डेन्सी कहाँ युज हुन्छ भनेको अब यसको यहाँ मैले पछि एक्जाम पोइन्ट अफ भ्यूले यो स्लाइडलाई राखिदिएको पहिला पढिसक्यौँ अनि यसको एन्सर पछि ब्याक टु आएर मलाई बुझाउनु भएको सजिलो हुन्छ है मलाई ठीक छ कुनै पनि एउटा इन्स्टेन्स अब एउटा सिम्पल एक्जाम्पल भन्नु पर्यो पहिला बुझाइहालौँ कुनै पनि एउटा टेबल क्रिएट गर्यो यो टेबलमा मल्टिपल एट्रिब्युट्स छ हैन A1 बाट AN छ हो अब यहाँ कुनै पनि टुपल T1 हरू छन् यो T1 भन्ने टुपलले चाहिँ यो टेबल भित्रको एक्जिस्टेन्स यो टेबलको इन्स्ट्यान्ट हो कि हैन भन्ने कुरा हामी कसको थ्रु युज गर्छौं हैन फंक्सनल डिपेन्डेन्सी थ्रु युज गर्न सक्छौं ठीक छ अनि अर्को कुरा यो फंक्सनल डिपेन्डेन्सीमा कतिवटा कन्स्टेन्ट छन् हैन यो चेन्ज जस्तै मानौ A3 चाहिँ के छ A3 र A4 को सम्बन्ध चाहिँ हामीले डिफाइन गरेका छौं हैन त्यो सम्बन्ध चाहिँ फुलफिल भयो कि भएन भन्ने कुरा हामी कसको थ्रु चेक गर्छौं फंक्सनल डिपेन्डेन्सीको थ्रु भनेपछि कुनै पनि रिलेसन्समा कन्स्टेन्टहरुलाई स्पेसिफाई गर्नलाई हामी के चाहिन्छ फंक्सनल डिपेन्डेन्सी चाहिन्छ अथवा त्यो कुनै पनि रिलेसनको इन्स्टेन्सहरुले त्यो सेट अफ फंक्सनल डिपेन्डेन्सी टेस्ट गरेर छैन फुलफिल गरेर छैन टेस्ट गर्ने हामीलाई के चाहिन्छ फंक्सनल डिपेन्डेन्सी चाहिन्छ दिस इज द युज यो मात्रै हैन अरु पनि युज छ है बेसिक सुरुमा चाहिँ अब पहिला हामी फंक्सनल डिपेन्डेन्सी बुझ्यौं हामीले तिमीले फंक्सनल डिपेन्डेन्सी भनेको बुझ्यौ नि हैन एफडी भनेको के बुझ्यौ एफडी मा पनि ट्रिभियल भनेको ट्रिभियल फंक्सनल डिपेन्डेन्सी भनेको नि बुझ्यौ नन ट्रिभियल फंक्सनल डिपेन्डेन्सी भनेको पनि नन ट्रिभियल फंक्सनल डिपेन्डेन्सी भनेको पनि बुझ्यौ ल मलाई सबैले मेसेज बक्समा लेख यो एउटा टेबल टी छ सबजना लेख है टेबल टी छ एउटा हैन एट्रिब्युट चाहिँ के छ b1 छ b2 छ र b3 छ हैन b1 b2 b3 छ ल मलाई यसका ट्रिभियल फंक्सनल डिपेन्डेन्सी र नन ट्रिभियल फंक्सनल पोसिबल है नन ट्रिभियल फंक्सनल डिपेन्डेन्सी के भन्छन् मलाई लेख लिस्ट गर ल सबले इभन रोल नम्बरले चाहिँ इभन रोल नम्बर जतिले ट्रिभियल लेख अड जति रोल नम्बरले के लेख नन ट्रिभियल फंक्सनल डिपेन्डेन्सी लिस्ट गर ल फटाफट 11 7 भयो
11 8 11 9 भित्र है त ल इभन जतिले ट्रिभियल फंक्सनल डिपेन्डेन्सीको बारेमा लेख के हुन सक्छ हामीसँग एट्रिब्युट b1 b2 b3 छ कुनै पनि एउटा टेबल t को यो टेबल t को यति छ भने यसका ट्रिभियल फंक्सनल डिपेन्डेन्सी लिस्ट गर इभन रोल नम्बरले अडले के गर्छ यसका नन ट्रिभियल फंक्सनल डिपेन्डेन्सी लिस्ट गर ल सबैले फटाफट प्रकाशले लेख्यो खै अरूले के गर्दैछन् एउटाले मात्रै गर्छ बाँकी कहाँ गए छिटो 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 नो आइडिया तीन चारजना लेखे आचार्य सुनिल शाह अनिश श्रेष्ठ मोनिका उपाध्याय समीक्षा आर्याल अन्जु कृष्ण फुयाल यति 5 जना 1 2 3 4 5 6 7 जना लेखे अरु कहाँ गए तर 34 जनामा श्रीराजन छैनन् कि मैले नदेखेको हो केटा तिमीले जगदीश गिल 6-7 जनाले लेखे लक्ष्मी मोरा सागर ढकाल अलोक छेत्री ल मेरो अलिअलि बुझेछु जस्तो लाग्दाखेरि ठिकै छ यो नलेख्नेले ककल लेखेन नि त्यो लिस्ट आइहाल्छ मसँग ल र अगाडि ल छोड्दियो अगाडि हेर अब ल र 2-4 जना छापे ल ठिकै छ गुड कम्तीमा लेख पानी बस ल हेर अब क्लोजर सेट अफ फंक्सनल डिपेन्डेन्सी भनेर हेरौँ है क्लोजर भनेको मिनिङ थाहा छ तिमीहरूलाई हैन अब क्लोजरलाई हामी के डिफाइन गर्छौं या प्लसले डिफाइन गर्छौं हेर त सेट अफ फंक्सनल इज कल्ड क्लोजर अफ या प्लस है छुट्या छ या प्लस है क्लोजरलाई हामी के डिफाइन गर्छौं या प्लसले अब यहाँ हेर त कस्तो खालकोलाई क्लोजर भन्छौं भन्दाखेरि जस्तै a इम्प्लाइज b छ अथवा b डिटरमाइन्ड बाइ a छ अथवा b इज फंक्सनली डिपेन्ड अन a छ हैन c इज फंक्सनली डिपेन्ड अन b छ भनेपछि अल्टिमेटली यो भनेको के कन्क्लुजन गर्न सक्छौं हामी c इज फंक्सनली डिपेन्ड अन a म्हणजे यो चाहिँ के हो क्लोजर अफ फंक्सनल डिपेन्डेन्सी हो क्लोजर भनेको यो डिपेन्डेन्सीबाट नयाँ डिपेन्डेन्सी के गर्ने जेनेरेट गर्ने त्यसलाई हामी के भन्छौं क्लोजर अफ फंक्सनल डिपेन्डेन्सी त्यो भनेको लजिकली इम्प्लाइड बाइ अफ है अब यहाँ हेर त यो गर्नको लागि चाहिँ अब यो शब्द सम्झिनुहोस् f प्लस इज सुपरसेट f डेफिनेटली f भन्दा f प्लस को डाटा के हुन्छ अब बढी हुन्छ डिपेन्डेन्सी बढी हुन्छ जस्तै अब f मा चाहिँ a इम्प्लाइज b थियो b इम्प्लाइज c थियो भने
बी इम्प्लाइज सी यो प्लसमा के हुन्छ ए इम्प्लाइज बी बी इम्प्लाइज सी र ए इम्प्लाइज सी पनि भनेपछि अर्को एड थप्यो त्यही भएर यो प्लस जहिले पनि के हुन्छ सुपर सेट हुन्छ विथ कम्पेरिजन टु यफ ठिक छ अब यो निकाल्नलाई यु निड द नम्बर अफ रुल्स नम्बर कपी यो रुल्स कपी गरेर तिनवटा अहिले चाहिन्छ है हामीलाई म तिमीलाई गर्न लाउँछु हो एउटा रिफ्लेक्टिभिटी रुल्स छ भनेपछि कुनै पनि एउटा रुल्समा हेर अल्फा इम्प्लाइज हेर यसमा हामी के लेख्न सक्छौँ भन्दाखेरि इफ बीटा इज सबसेट अफ अल्फा छ भने वी क्यान राइट हैन बीटा इज सबसेट अफ अल्फा छ भने वी क्यान राइट अल्फा इज फङ्सनल डिपेन्डेन्टी अफ बीटा रिफ्लेक्सिभिटी रुल्स अथवा यसमा हामीले के लेख्छौँ ए इम्प्लाइज ए लेख्न सक्छौँ यसको मिनिङ यो पनि हो हैन अर्को छ अगुमेन्टेसन रुल्स हैन तिमीसँग अल्फा इम्प्लाइज बीटा छ भने हैन अल्फा इम्प्लाइज बीटा छ भने यु क्यान राइट अल्फा गामा इम्प्लाइज बीटा गामा यो पनि लेख्न सक्छौ अब यसको मिनिङ कस्तो हो भन्दाखेरि चाहिँ ए इम्प्लाइज बी छ भने तिम्रो ए इम्प्लाइज बी छ भने सिम्पली तिमीले के गर्न सक्छौ दुईतिरै एले मल्टिप्लाई गर्न सक्छौ ए इम्प्लाइज ए बी भयो भने दुईतिर एले मल्टिप्लाई गर्छ गामा अगुमेन्टेसन रुल्स अब ए डट ए त ए नै हुन्छ दुईटा एट्रिब्युट्स हुँदैन भनेपछि ए इम्प्लाइज के हुन्छ एबी हुने भयो हैन ठिक छ यो अगुमेन्टेसन रुल हो ट्रान्जिटिभिटी रुल अघि भर्खर भनिसकेँ मैले अल्फा इम्प्लाइज बीटा छ हैन र बीटा इज फङ्सनल्ली के अरे बीटा डिटरमाइन्स गामा छ भने यसको मिनिङ हामी के लेख्न सक्छौँ हैन अल्फा डिटरमाइन्स गामा यसलाई हामी के भन्छौँ ट्रान्जिटिभिटी रुल दे आर द थ्री आर दिस थ्री आर द मेन रुल्स यसलाई हामी आर्मस्ट्रङ एक्जिम भन्छौँ है कहिलेकाहीँ यो नाममा सोधेर हुन्छ वाट इज फङ्सनल डिपेन्डेन्सी एक्सप्लेन अबाउट द आर्मस्ट्रङ एक्जिम्स भनेर सोधिरहेको छ सो रिमेम्बर दिस नेम यो नबिर्सिने आर्मस्ट्रङ एक्जिम्स भनेको ठिक छ यी तीनटा रुल रिफ्लेक्टिभिटी रुल्स अगुमेन्टेसन रुल्स र ट्रान्जिटिभिटी रुल्स यो तीनटा कपी गर्यौ कपी गर है कपी इट धेरै छैन आई होप यु कपी इट आर्मस्ट्रङ एक्जिममा भनेर अलिकति हामीले डिराइभ गर्ने भन्दा पनि बढी हैन डिराइभ गर्ने भन्दा पनि बढी डाइरेक्ट सम रुल्सहरू हामी डिराइभ गर्न सक्छौँ त्यसलाई एडिसनल रुल्स हुन् आर्मस्ट्रङ रुल्सबाटै बनेका हुन् हैन अब अर्को हेर त अब यहाँ अल्फा अथवा बी इज फङ्सनली डिटरमाइन्ड बी फङ्सनली डिपेन्ड अन अल्फा एन्ड हेर gamma is functionally dependent on alpha beta and gamma both depend on alpha then we can write alpha implies beta gamma that means the beta and gamma functionally depend on alpha यसलाई हामी युनियन रुल भन्छौँ अब यही चीजलाई रिभर्स लेख्न सक्छौँ हैन यही चीजको रिभर्स गर्नु पर्यो भने जस्तो सी रिभर्स मैले के लेखेँ ए इम्प्लाइज बीसी छ भने हामी यसलाई के लेख्न सक्छौँ हेर त ए बी इज फङ्सनली डिपेन्डेन्ट अन बी इज फङ्सनली डिपेन्डेन्ट ए एन्ड सी इज फङ्सनली डिपेन्डेन्ट सी यसलाई हामी के भन्छौँ डिकम्पोजिसन रुल भन्छौँ फेरि दुईटै रुल युनियन रुल पनि दुईटै रुल लागु हुन्छ हो डिकम्पोजिसन रुल सम्झिराख है तिमीलाई चाहिन्छ 6 रुल लेखिराख अर्को रुल छ हेर त अब मैले यस्तो लेखेँ त्यहाँ ए इम्प्लाइज बी छ बुझ्नको लागि यस्तो लेखेको मैले हो बीसी इम्प्लाइज डी छ भने ध्यान दिएर हेर यहाँ बीसी इम्प्लाइज डी छ भने हामी यो ए इम्प्लाइज बीको ठाउँमा यो बीलाई चाहिँ यहाँ छ यो बीलाई मैले के चेन्ज गर्छु यहाँ एले चेन्ज गर्छु अनि के लेख्छु एसी इम्प्लाइज डी भनेको डी इज फङ्सनली डिपेन्ड अन एएनसी यसलाई हामी के भन्छ स्युडो ट्रान्जिटिभिटी रुल यसलाई के भन्छौँ स्युडो ट्रान्जिटिभिटी रुल ठिक छ कुरो बुझ्यौ यति 6वटा रुल चाहिन्छ हामीलाई कुरो बुझ्यो बुझेन ल भनेर केटा यति 6वटा रुल
पहिला यति कुरा गरौँ यसको कोही बोल्दैन बुझ्यौँ सर बुझ्यो ठिक छ ल ठिक छ गुड अब तिमीहरूलाई चाहिँ क्वेसन यसरी आउँछ एक्जाममा है यिनीहरू क्वेसन्स फर अ गिवन फङ्सनल डिपेन्डेन्सी find all the possible f plus एउटा एक्जाम्पल हो यस्तै खालको आउन सक्छ हो अब हामीले यसमा फङ्सनल डिपेन्डेन्सीको क्लोजर निकाल्नु पर्यो है अब हामीले डिपेन्डेन्सी चाहिँ यहाँ दिएको छ a implies b a implies c cg implies s cg implies i b implies s हो यो भने इम्प्लाइज भनेर खासै पढ्दैनौँ हामी पढ्न चाहिँ कसै सी ए डिटरमाइन सी अथवा सी इज फङ्सनल डिपेन्डेन्ट ए बी इज फङ्सनल डिपेन्डेन्ट ए हैन या इज फङ्सनल डिपेन्डेन्ट सीजी यति गर्नु पर्यो ल हेर त अब यहाँ कसरी निकाल्छ नि तपाईहरु यहाँ हेर ए डिटरमाइन्स बी एन्ड ए डिटरमाइन्स सी ल हेर अब हामीले यसको क्लोजर निकाल्नु पर्यो भने ल हेर त सम मेम्बर अफ सबै त हामीले निकालेका छैनौं ठीक छ यहाँ मैले गरे ए इम्प्लाइज बी आई को रुल लगाइदियौ हामी ए इम्प्लाइज बी छ ए इम्प्लाइज सी छ भने हामी यो दुईटाको युनियन रुल लगाएर के भन्छौं हैन ए डिटरमाइन्स बीसी एउटा क्लोजर आयो ठीक छ अर्को हेर त अर्को कहाँ छ अर्को हेरौं अझै चाहिँ ए डिटरमाइन्स बी छ हैन बी डिटरमाइन्स एच छ बी डिटरमाइन्स एच छ भने वी क्यान राइट ए डिटरमाइन्स एच ट्रान्जिटिभिटी रुल्स हैन यो भनेको युनियन रुल्स यो रुल्स को नाम पनि लेख्नुपर्छ है ठीक छ अब हेर त सीजी र एच आई चाहिँ सेम कुरो सीजी इम्प्लाइज या सीजी डिटरमाइन एच छ हैन सीजी डिटरमाइन्स आई छ भने यू क्यान यूज द युनियन रुल सीजी इम्प्लाइज एच आई ठीक छ युनियन रुल्स हो अब अर्को हेरौं हामी कहाँ पोसिबिलिटी केही छ कि छैन हेरौं सीजी सीजीआई ल हेर अरु केही छ ल हेर त यहाँ यही गर्न सक्छौं हामीले ल हेर त यहाँ ए इम्प्लाइज सीजी छ सीजी छ ए इम्प्लाइज सी छ सीजी इम्प्लाइज एच छ हैन सी ए डिटरमाइन सी छ सीजी इम्प्लाइज सी छ अनि यो सी र यो सी को ठाउँमा एले रिप्लेस गर्छु भनेको स्युडो ट्रान्जिटिभ रुल्स एजी डिटरमाइन्स एच त्यसरी नै अर्को के लेख्न सक्छु एजी डिटरमाइन्स आई ल र त यसरी हामीले नम्बर अफ डिफरेन्ट अनि चाहिँ एफ प्लस भित्र के चाहिँ यति त परे एउटा दुईटा तीनटा चारवटा पाँचवटा परे त्यसपछि एडिसनली के पर्ने भयो यो पनि भयो 6 वटा 7 वटा 8 वटा हैन ठीक छ 9 वटा 10 वटा यी एक्स्ट्रा पनि पर्ने भयो यसले यो सबैको सेटलाई चाहिँ हामी के भन्छौं एफ प्लस भन्छौं क्लोजर अफ फंक्सन कुरो बुझ्नु ल भन होय बुझ्यो सर गुड ल क्वेशन नम्बर 1 छ मलाई तिमीहरु सबैले एफ प्लस निकाल पहिलो फर्स्ट क्वेशन ल समयलाई यसलाई यहाँ मैले स्क्रिनशट हाल्दै यसको स्क्रिनशट गयो तिमीहरु मलाई क्वेशन नम्बर 1 को ठीक छ 1 को सोल्युसन निकाल पहिला एफ प्लस फर्स्ट योर जब इज टु फाइन्ड द एफ प्लस सबैले पत्ता लगाउ ल र मलाई एफ प्लस को सेट यस्तो लेखेर एरो सिम्बल त्यहाँ पाइन्छ हैन नभए माइनस र ग्रेटर देन इक्वल टु साइन युज गर एरै चाहिदैन मलाई ग्रेटर देन साइन ए इम्प्लाइज बी यस्तो युज गरेर मलाई एफ प्लस सेट सबैले
11:23 को 5 मिनट कपीमा गरेर अनि टाइप गरेर ल सबैले गर अनि दोस्रो पटक यो क्वेसन सल्भ गर्ने यी दुईटा क्वेसन सल्भ गर्छौँ आज हामी ल पहिले यहाँ गर्छौँ अनि आज क्लास यति नै सकेर अर्को हप्ता यहाँबाट क्लोजर अफ एट्रिब्युट्सबाट सुरु गर्छौँ हामी ल धेरै बेर हुन्छ पढेको आज ल यति गरेर छिटो फटाफट तिमीले गरेको हेर्छु म पहिला तिम्रो एफ प्लस निकाल्न मैले सिकाएँ दिस इज योर जब टु फाइन्ड द क्लोजर सेट अफ एफ अनि अर्को दोस्रो क्वेसनलाई डज एबी बिलोङ्स टु जिएच भन्ने क्वेसन एन्सर फेरि गरौँला आर यु डुइङ तपाईँले एकछिन भयो गऱ्यौँ भयो मलाई लिस्ट गर त ल सबैले फटाफट लिस्ट गर लक्ष्मी मोहरा यति मात्रै हो र समीक्षा ट्रान्जिटिभिटी अगुमेन्टेसन सबै लिस्ट गर है एकैचोटि है या प्लसमा के पर्छ
एफ प्लस एक्स्ट्रा चाहियो है हामीलाई ठिक छ लिस्ट दोज अल सर एकचोटि हामीले नयाँ डिपेन्डेन्सी बनाउँछ मिस युजिङ त्यसलाई त पुरानो युज आर्मस्ट्रङ गरेर फेरि एक्जिम्स गराउन है चाहिन्छ नि। अरु कहाँ गयो अरु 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 ल खै कहाँ गयो अरु जगदीश हो कि अनुज कृष्ण पौडेल अरु कहाँ गयो त खै ल मैले यसको फङ्सनल डिपेन्डेन्सी निकालिनँ या प्लस निकाल्ने तिमीहरूको काम हो या प्लसमा हेर म एउटा दुईवटा कुरा भनिरहेको सुन ध्यान दिएर या प्लसमा कम्तीमा यफमा भएको त सबै पर्छन् तिमीले या प्लस लेख्दाखेरि एबी इम्प्लाइज इज पहिला राइट अल फङ्सनल डिपेन्डेन्सी विच बिलोङ्स टु फङ्सनल यफ है ए बिलोङ्स टु J BE belongs to I E belongs to G हैन GI belongs to H लिस्ट अल पोसिबल भन्छ है तिमीहरूको काम हो खोज्ने ठिक छ यो गर मैले तिमीलाई छोडिदिएँ हो अब क्वेसन्स यो अर्को छ यो क्वेसन पनि आउँछ डज एबी बिलोङ्स टु जिएच अरे यदि अब यति त कम्तीमा चाहियो है मैले ब्राकेट लेखिहालेँ कमा अनि अब बाँकी चाहिँ यहाँ यता पछाडि जोड्ने है त यफमा भएको पहिला लेख्ने र त्यो पछाडि आएका चिजको लास्टमा एन्सर लेख्दा य प्लस क्लोजर अफ य प्लस भनेको चाहिँ यहाँ लास्टमा लेख्ने यफको त लेख्नु पर्यो बाँकी रेस्ट यता लेख्ने है सुरुमा त्यही गरेको अक्षरै गर्ने भन्ने कुरा ठिक छ सबै लेख्नु पर्यो या प्लस भनेको अब हेर त अब ध्यान दिएर हेर अब यो तिमीले यो रिलेसन्स यो यफमा चाहिँ यो यफबाट चाहिँ क्यान यु डिराइभ इट एबी बिलोङ्स जिएस फङ्सनल डिपेन्डेन्ट एबी भनेको डिटरमाइन हुन्छ अरे ल हुन्छ कि चेक गर त ल दोस्रो क्वेसन्स है गरिरहेछन् गुड यो दोस्रो क्वेसन हेर त ल दोस्रो क्वेसन ध्यान दिएर हेर है सबैले ल डज एबी डिटरमाइन्स जिएच अथवा डज जिएच फङ्सनल डिपेन्डेन्स एबी अरे यो रिलेसनबाट यो यहाँ आइपुग्छ त्यो फङ्सनल डिपेन्डेन्सीले यो कुरा डिराइभ गर्दैन ल भन त मलाई ल गर्ने जतिले गरेर देखाऊ नगर्नेले नआउनेले नो लेख छिटो गर है छिटो
आयो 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 भन ल, खोइ बोल पिटो भयो। कहाँ गयो केटाहरू केटाकेटीहरू? यो कहिले पठायो अनबिटनेस। डज एबी बिलोङ्स टु जिएच के छ? एबी बिलोङ्स टु एबी, सरी एबी डिटरमाइन्स जिएच। त्यो क्वेसनको एन्सर के हो? सेकेन्ड पेज। अपिल कहाँ भयो? बोल्दैन त। यो गरेन छैन कि हजुरले? गर्न त गरेछ। अघि रुल पढाउँदाखेरि लाइट गएको नो, सर। लक्ष्मी मराले नो लेखी ल। डज एबी बिलोङ्स टु जिएच। अरूको एन्सर के छ? छिटो कपीमा सल्भ गर पहिला, एन्सर आउँछ कि आउँदैन हेर। नो सर, दुईजनालाई मात्रै लेखेँ त, अरू कहाँ गयो हो? कि मैले नदेखेको हो? यस्तो दुईजना मात्रै आइरहेछ त। क्वेसन हेर त, डज एबी बिलोङ्स, सरी एबी डिटरमाइन्स जिएच अरे। ल र यो क्वेसनको एन्सर म गरिदिन्छु, तिमीहरू हेर। अनि भोलि तिमीहरूले प्रब्लम 2 सल्भ गऱ्यो भने मलाई सबको लिस्ट चाहियो। म एउटा क्लोजर निकाल्न सिकाउँछु, बाँकी तिमीहरूले गराउन लगाएर। ध्यान दिएर हेर है अगाडि है। म यो सेकेन्ड पेजको क्वेसनलाई एन्सरिङ गर्दैछु है यार। नो यार, यस चाहिँ निकाल्नु। अब माथिबाट जाउँ। सुरुमा हामीसँग के छ? अप्सन अनुसार जाउँ है। एबी डिटरमाइन्स के छ? ई। ठिक छ, योसम्म ठिक छ। अर्को हामीलाई ई अन्तिममा गएर यहाँ छ ई डिटरमाइन्स जी। यो दुईटाबाट हामी के कन्क्लुजन गर्न सक्छौँ? ल भन मलाई। एबी डिटरमाइन्स जी। यो रुल्स के हो? रोल नम्बर 5 कि छैन? रोल नम्बर 5 ल भन त, यो के रुल हो? एबी इम्प्लाइज जी कन्क्लुजन गरेको मैले दुईटाबाट। ल भन। बोल्दैन फेरि। हजुर सर। अब अर्को फेरि मैले हेर, एबी इम्प्लाइज ईलाई नै फेरि लिएँ। बोथ साइड मैले केले मल्टिप्लाई गरेँ? बीले मल्टिप्लाई गरेँ। मल्टिप्लाइङ बाई बी अन बोथ साइड। यो मल्टिप्लाइङ बी बाई बोथ साइड भने कुन रुल हो भन त मलाई। ल कसले भन्छ? रुल नम्बर 1। तिमीहरू बोलेन भनेको त म फेरि बन्द गर्नुपर्ने हुन्छ है सबै चिज। कोही बोल ल, कुन रुल हो? एबी इम्प्लाइज हो बी। ठिक छ है। यो रुल्स के थियो? अगुमेन्टेसन रुल्स थियो। मैले के गरेँ? यसलाई यो अप्लाई गर्नु बोथ साइडको अगुमेन्टेसन। एबी इम्प्लाइज बी आ। अब यहाँ बी वाला झिकै बी इम्प्लाइज आई भयो। योबाट कन्क्लुजन के आउँछ हेर त? एबी इम्प्लाइज आई आयो हैन? यहाँ एबी इम्प्लाइज आई र एबी इम्प्लाइज जी यहाँ चाहिँ यो दुईटालाई मर्ज गर, के आयो? यो युनियन रुल अनुसार एबी इम्प्लाइज जीआई आयो। अब अर्को छ हामीसँग हेर, जीआई इम्प्लाइज एच चाहिँ भनेपछि यो दुईटाको ट्रान्जिटिभिटी रुल लगायो भने के आउँछ? एबी इम्प्लाइज एच आउँछ हो।
अब एबी इम्प्लाइज यस यहाँ चाहिँ एबी इम्प्लाइ यस र एबी इम्प्लाइज र युनियन गरेर के आउँछ एबी इम्प्लाइज जियस आउने भनेपछि डज एबी इम्प्लाइज जियस यस आयो कि आएन आयो सर ल आयो कि आएन भन त ल यो रुल्सको नाम लेखिन मैले तिमीले लेख्दै जाने है खोइ कुरो बुझेन खोइ बुझे सर बोल्नै छोडिँदो रहेछ फेरि केटा के भोक लाग्यो क्या बोल्नै छोड्यो त के भयो बुझेन अँ? सर बुझेम सर माइक्रोफोन तिम्रो बोले ए मैले उतो लगाएको रहेछ सरी मैले माइक्रोफोन त लागै स्पिकरमा थियो बोलिरहेको छौ हजुर बोलेको थियौँ सर मैले त कानमा लगाएको रहन्छ कि ल यो बुझ्यौ नि होइन यो गरेको बुझेनौ बुझ्यौँ सर गुड अब यहाँ तिमीहरूको अब नेक्स्ट क्लास भनेको आउने कमिङ बुधबारको दिन चाहिँ तिमीहरूले यो गरेर लिएर आउने अब आज धेरै नपढ्ने यहाँ बुधबारबाट यहाँबाट पढ्दै जाउँ ल ठिक छ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा यसको यो यस्तै क्वेसन यो चाहिँ क्वेसन यी सबै क्वेसन एक्जाममा आएको भने मैले यहाँ राखेको क्वेसन अनि असाइनमेन्ट आउने क्वेसन सब क्वेसन एक्जाममा आएको क्वेसन मैले राखिदिएको छु है ठिक छ ल हेर टु सेट F1 फर रिलेसन्स F1 एन्ड F2 आर इक्विभ्यालेन्ट अर नट भन्ने छ यो कसरी निकाल्ने भन्दाखेरि F1 एन्ड F2 आर इक्विभ्यालेन्ट अर नट निकाल्नको लागि तिमीले पहिला यु निड टु फाइन्ड द क्लोजर अफ F1 एन्ड यु निड अल्सो फाइन्ड द क्लोजर अफ F2 दुईटीको क्लोजर निकाल्ने इफ हैन F1 क्लोजर इक्वल टु F2 क्लोजर then F1 and F2 are equal, otherwise not. Your job is to find the closure of F1, closure of F2, then list एउटा एरे बनाएर कम्पेयर गरेर कपीमा गर्ने है भने पछाडि त्यो चाहिँ अनि इक्वल छ कि छैन मलाई एन्सर तिमीहरू सबैले कपीमा लेखेर बुधबार 11:30 बजेको क्लासभन्दा अगाडि सुरुभन्दा अगाडि सबैले तिमीहरूको इमेज चाहिँ अपलोड गरेको हुनुपर्छ ठिक छ कुरो बुझ्यौ खोइ सुने मेरो कुरो बुझेम सर है त्यति गरेर सबले अपलोड गर्ने अनि हामी नेक्स्ट अगाडि बढ्छौँ है त ठिक छ अनि बुधबार हामी क्लोजर अफ एट्रिब्युट सेट्सबाट अगाडि बढ्छौँ अब दुईवटा क्लास लाग्छ हामीलाई पढ्न आनन्दले पढ्छौँ हामी त्यस्तो टेन्सन नलिकन बिस्तारै है 2-3टा क्लास लाग्न सक्छ 2टा क्लास त कम्तीमा लाग्छ 3टा क्लास नलगाउनु 3टा लाउँदा यस्तो धेरै टाइम लाग्यो फेरि हामीलाई है ल बुधबारलाई गरौँ अपिल बिहिबारको क्लास चाहिँ अबबाट मैले 10:30 मा सुरु गर्छु है त 10:30 खाना खाएर मैले पहिला आफ्नो म खाली थिएँ अगाडि राखेको थिएँ अब मेरो रुटिनै मिलेन अनि तिमीहरूको रुटिन तिमीहरूको जस्तो लाग्छ मलाई यो त सीको रुटिन रहेछ तिमीहरूको रुटिन चाहिँ सोमबार शुक्रबार खाली छ कि छैन शुक्रबार 1 बजेपछि हो सर शुक्रबार 1 बजे पछाडि अगाडि कतिवटा क्लास छ 2टा क्लास छ सर फेरि 2टा क्लास पढेर ब्रेक लिएर पढ्छौ कि पढ्दैनौ ठिक आज हो सर एउटा क्लास मात्र भएको आज बिहिबार हो त्यसैले बिहिबारको क्लास 10:30 बाट खाना खाएर 10:30 11:30 1 बजे 3 पिरियड जस्तो पढाउँला नि त भइहाल्यो है त्यही गरौँ हुन्छ सर बिचमा 10 मिनट ब्रेक लिएर फेरि पढाउनु ल त्यही गरौँ शुक्रबार नगरौँ न त ल बुधबार बिहिबार पढौँ ल अब बिहिबार चाहिँ 10:30 बाट है त हुन्छ सर ल राम्रोसँग पढ त्यति गर है ल मैले अहिले यसलाई रेकर्डिङ पनि स्टप गरिदिएँ